हामीले जलविद्युत आयोजना बनाइदिएका कारणले सबभन्दा पहिला गाउँमा बाटो पुग्यो, गाउँमा बिजुलीको ट्रान्समिसन लाइन पुग्यो, गाउँमा खानेपानीको धारा बन्यो, गाउँमा ठुलो बजार बन्यो। विद्युतको ट्रान्समिसन र विद्युतको वितरण र विद्युतको व्यापार यो क्षेत्र फेरि पनि सरकारले आफैसँग राखेर यो निजी क्षेत्रको लागि खुल्ला नगरिदिएको हुँदा यो क्षेत्रको विकास चाहिँ तुलनात्मक रूपमा हुन सकेन। नेपाल सरकारले पनि राष्ट्रपति महोदयबाट प्रदान हुने यी पदकहरूका पहिलो हकदार विद्युत निर्माताहरू हुन्, प्रवर्धकहरू हुन्। तर यिनीहरूलाई चाहिँ तपाईँको बदमास हुन्, फटा हुन् भनेर त्यसरी विश्लेषण लाउनु हुँदैन। बिना प्रमाण कसैको चाहिँ के अरे चरित्रमाथि आक्षेप हुने गरी, कसैको व्यवसायमाथि घात हुने गरिकन टीका टिप्पणी लेखनलाई चाहिँ तपाईँको निरुत्साहित गर्नुपर्छ, रोक्नुपर्छ भन्न म चाहन्छु। विद्युत ऐनले दिएको व्यवस्था अनुसार हामीले नेपाल सरकारलाई राजस्व तिरेर, रोयल्टी तिरेर विद्युत उत्पादन गरेका हौँ। यो नेपालका नदीहरू यो राज्यकै सम्पत्ति हुन्। यी खोला नालाहरू हामीलाई एउटा ठाउँमा बिजुली बनाउनका लागि एउटा सीमित समयका लागि दिएको अनुमति मात्रै हो। के थाहा भोलि मैले पो नेपालको बिजुली सबै चाहिँ अर्को बजारमा लगेर बिक्री गर्न सक्छु कि? ऊर्जा उत्पादन हुने बित्तिकै खपत गरिहाल्नुपर्छ, चाहे देशभित्र गर्नु चाहे विदेशमा गर्नु। त्यसमा यो गर्ने र त्यो गर्ने भन्ने तपाईँसँग चोइसै छैन। मेरो नेपाल सरकार नेपाल विद्युत प्राधिकरणलाई 10 औँला जोडेर बिन्ती के छ भने यो विद्युतको वितरणको काम अहिले इलेक्ट्रिसिटी कन्जम्सन बढाउने चाहिँ एउटा अभियानको रूपमा चलाएर जानका लागि नेपालभित्र बनेर चलेका अहिले आज करिब 120वटा जलविद्युत कम्पनी, 120वटा जलविद्युत आयोजनाहरूले बिजुली उत्पादन गरिराख्नु भएको छ। उहाँहरूलाई बिजुली वितरण गर्ने कामको जिम्मा दिउँ। पछिल्लो समय ऊर्जा खबरले देशको ऊर्जा विकासको विषयमा अन्तर्क्रिया, संवाद र छलफल गराउँदै आइरहेको छ। विद्युत विकासको यात्रामा निजी क्षेत्र र सरकार सँगसँगै यात्रारत छन्। सरकारले निजी क्षेत्रलाई जलविद्युत विकासमा ढोका खोलेको करिब 29 वर्ष पुगेछ। यस अवधिमा निजी क्षेत्रले झन्डै 1100-1200 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा थपिसकेको छ र सरकारको क्षमताको हिसाबले हेर्ने हो भने सरकारको करिब आधा देखिन्छ। र आजसम्म निजी क्षेत्रले जलविद्युत क्षेत्रमा अथवा ऊर्जामा करिब 10 खर्ब रुपैयाँ लगानी गरिसकेको भन्ने आँकडा छ। यिनै सन्दर्भमा हामीले निजी क्षेत्रको पछिल्लो विकास र सरकारसँगको साझेदारी सहकार्य कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा हामी वार्ता गर्छौँ। र यो वार्तामा आज हामीसँग हुनुहुन्छ निजी क्षेत्रको सुरुवातीदेखि लामो समय झन्डै 3 दशकदेखि निजी क्षेत्रको नेतृत्व गर्दै आउनुभएका विज्ञ जलविद्युत उद्यमी गुरुप्रसाद नेउपाने। ऊर्जा खबर यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। सरकारले निजी क्षेत्रको लागि जलविद्युत विकासमा ढोका खोलेको करिब 3 दशक पुगेछ। यो अवधिमा फर्केर हेर्दाखेरि यहाँले विगतलाई छोटो समीक्षा गर्दाखेरि कसरी विश्लेषण गर्नुहुन्छ? नेपालमा विद्युतको विकासमा सरकारको एकाधिकार रहिरहेको अवस्थामा बहुदलीय शासन व्यवस्थाको पुनर्स्थापना भएपछिका वर्षहरूमा खास गरी यो विद्युत विकास नीति, विद्युत ऐन, नेपाल विद्युत प्राधिकरण ऐन इत्यादि कानुनहरू निर्माण भई विद्युतको विकासमा ट्रान्समिसन, वितरण र उत्पादन मध्ये उत्पादनको क्षेत्रमा सीमित मात्रामा काम गर्नका लागि निजी क्षेत्रको लागि बाटो खोलिदिएको हो यो विद्युत ऐन 2049ले। यसपछि निजी क्षेत्रको लागि कार्यक्षेत्र विस्तार गर्नका लागि कानुनमा नयाँ खालका कुनै पनि व्यवस्थाहरू अहिलेसम्म हुन सकेन। त्यसकारण जसरी उत्पादनको क्षेत्रमा निजी क्षेत्रलाई प्रवेश गर्न दिइयो, जसको परिणामस्वरूप देशमा ठुलो परिमाणमा बिजुलीको उत्पादन भयो र अब यो विद्युत उत्पादन गर्ने काम एउटा लयमा आइराखेको मैले देखेको छु।
र यसलाई निरन्तरता दिँदाखेरि देशमा धेरै ठुलो परिमाणमा जलविद्युतको उत्पादन हुन सक्ने बाटो बनेको देखिन्छ। तर सँगसँगै विद्युतको ट्रान्समिसन र विद्युतको वितरण र विद्युतको व्यापार यो क्षेत्र फेरि पनि सरकारले आफैसँग राखेर यो निजी क्षेत्रको लागि खुल्ला नगरिदिएको हुँदा यो क्षेत्रको विकास चाहिँ तुलनात्मक रूपमा हुन सकेन। परिणामस्वरूप आजको दिनमा हेर्दाखेरि उत्पादन भएको बिजुली माग भएको ठाउँमा पुग्न सकेको छैन, उत्पादन भएअनुसार खपत बढ्न सकेको छैन र अस्ति हामी उत्पादनको कुरा गर्थ्यौँ, अब आज विद्युतको खपत हुन नसकेको, विद्युत बगाएर फ्याल्नुपर्ने अवस्था आइराखेको हामी देखेका छौँ। यसको कारण विगत वर्षहरूमा विद्युतको वितरण र ट्रान्समिसनको मार्गमा ठोस उल्लेख्य प्रगति हुन नसक्नाले भएको हो भन्ने मेरो भनाइ छ। र अहिले दक्षिण एसियामा नेपाल जस्तो देशमा उत्पादन भएको स्वच्छ ऊर्जा, क्लिन इनर्जी, हाइड्रो पावरबाट उत्पादन भएको ऊर्जा नबिकेर फ्याल्नुपर्ने अवस्था आएको दुःखद कुरो गर्नुपर्दाखेरि हामीलाई लज्जाबोध हुन्छ। जसरी सरकारले विद्युत उत्पादनमा निजी क्षेत्रलाई संलग्न गरायो, ढोका खोल्यो, त्यसरी नै प्रसारण र व्यापारमा पनि साझेदारीका साथ अगाडि बढाउनु पर्यो भन्ने हो। वास्तवमा एकदम सही कुरा हो। यदि तपाईँको विद्युत उत्पादन सँगसँगै हामीले यसको प्रसारण र वितरणको काममा पनि सँगसँगै प्रगति गरेको भए नेपालमा अहिले उत्पादन भएको भन्दा धेरै बढी ऊर्जा खपत हुन सक्थ्यो। खास गरी ऊर्जाका उत्पादन बाहेक ट्रान्समिसन, वितरण र व्यापार यो तीनटै क्षेत्र चाहिँ तपाईँको खुल्ला र प्रतिस्पर्धात्मक बनाएर जानुपर्ने देशको आवश्यकता हो र संसारभरि गरिराखेको इन्टरनेसनल प्र्याक्टिस पनि हो। त्यो चिज यहाँ नअपनाएर अनि निजी क्षेत्रलाई अहिले सरकारले दिएको, हामी जस्तालाई काम गर्न दिएको भनेको रन अफ द रिभर प्रकारका विद्युत आयोजनाहरूबाट बिजुली उत्पादन गर्ने मात्रै हो। जलविद्युत विकासको इतिहाससँग जोडिएर आउँदाखेरि यो बिचमा यो करिब 3 दशकको अवधिमा निजी क्षेत्रले पर्याप्त राष्ट्रिय प्रणालीमा योगदान त पुर्यायो, तर निजी क्षेत्र बिचमा पनि प्रशस्त खराब कामहरू भए। त्यसले गर्दाखेरि सरकारले निजी क्षेत्रलाई गर्ने विश्वासमा कमी आएको हो भनिन्छ। यसमा यहाँको पुष्टि के छ? प्रमाण बेगरको तथ्यहीन कुराहरूको मसँग जवाब छैन। नेपालमा जलविद्युत आयोजनाहरू निर्माण गर्नको लागि निजी क्षेत्रले जुन मेहनत गरेका छन्, जसरी उहाँहरूले एउटा सर्वेक्षण अनुमति पत्र प्राप्त गरेर खोला घुमेर यति धेरै आयोजनाहरू पहिचान गर्नुभएको छ, जसको डिटेल फिजिबिलिटी स्टडिजहरू तयार भएका छन्, त्यसै अन्तर्गत रहेर धेरैवटा आयोजनाहरू निर्माण भइराखेका छन्। यसलाई खराबी भन्न मिल्दैन। दोस्रो, आयोजना पिच्छे ठाउँ अनुसार आयोजना पिच्छे परियोजनाको निर्माण लागत फरक हुन्छ। त्यसले गर्दाखेरि कुनै आयोजना बनाउँदाखेरि बढी समय लाग्न गएको, कुनै आयोजना तुरुन्त निर्माण गर्न सकिएको र कुनै आयोजनामा चाहिँ तपाईँको के भने बढी लागत पर्न गएकोलाई हामीले अपवादको रूपमा लिनु हुँदैन। यो व्यवसायको नियम हो। त्यसकारण जलविद्युत जस्तो व्यवसाय गर्नका लागि जुन साथीहरूले आँट मेहनत देखाउनु भएको छ, जोखिम मोल्नु भएको छ र बैंकबाट कर्जा लिएर उहाँहरूले यो आयोजनाहरू अगाडि बढाउनु भएको छ, यसलाई हामीले मुग्ध कण्ठले प्रशंसा गर्नुपर्छ। र नेपाल सरकारले पनि राष्ट्रपति महोदयबाट प्रदान हुने यी पदकहरूका पहिलो हकदार विद्युत निर्माताहरू हुन्, प्रवर्धकहरू हुन्। तर यिनीहरूलाई चाहिँ तपाईँको बदमास हुन्, फटा हुन् भनेर त्यसरी विश्लेषण लाउनु हुँदैन। आजसम्म जलविद्युत आयोजना निर्माता कम्पनीहरूले बैंकबाट लिनुभएको ऋणको सावा, ब्याज, किस्ता सबै नियमित रूपमा तिरिराख्नु भएको छ। सकेसम्म उहाँहरूले आफ्ना शेयरधनीहरूलाई लाभांश दिइराख्नु भएको छ र यति ठुलो क्षेत्र बैंकहरूको कर्जा लगानीका लागि चाहिँ निकै तयार भएको छ। यसमा टेकेर ठुला उद्योगहरू अबका दिनमा बन्नेछन् र बिजुलीको पर्याप्तता भएको देश,
भन्ने सन्देश हामीले विदेशलाई दिन सक्यौँ भने धेरै ऊर्जा खपत गर्ने धेरै उद्योगहरू नेपालमा आउन सक्छन्। त्यसकारण यो क्षेत्रमा विकृति विसङ्गति होइन, यो क्षेत्रले विकासमा तरङ्ग पैदा गरेको छ र विद्युतको विकास जतिको ठुलो यो कोभिडको समयमा अथवा तपाईँको लोकप्रिय यो चाहिँ तपाईँको प्रजातान्त्रिक व्यवस्था आइसकेपछि यो क्षेत्रमा जतिको विकास कहीँ पनि भएको छैन। त्यसकारण यो विकासको क्रममा साना मसिना समस्याहरू आएका छन् भने त्यसलाई त्यही ठाउँमा तत्त क्षणमा समाधान गर्नुपर्छ। तर यो समग्र देश विकासको मेरुदण्डको रूपमा रहेको र म निवेदन गर्न चाहन्छु, नेपाल सरकारले तोकेका 3वटा प्रमुख क्षेत्रहरूभित्र कृषि, पर्यटन र ऊर्जा पर्छ। त्यसकारण यो ऊर्जा क्षेत्रको विकासलाई सबैले प्रोत्साहन गर्नुपर्छ, कृषिको विकासलाई प्रोत्साहन गर्नुपर्छ, पर्यटनको विकासलाई प्रोत्साहन गर्नुपर्छ र यो प्रोत्साहन गरेर लाने राष्ट्रिय महत्त्वको क्षेत्रमा काम भइरहँदाखेरि यसको बारेमा टिका टिप्पणी हुनु स्वाभाविक छ। तर यसमाथि नकारात्मक सोच बनाउनु गलत छ। त्यसले गर्दाखेरि म नेपालमा के भन्न चाहन्छु भने नेपाल सरकारको घोषित नीति के हो त 10 वर्षमा 15,000 मेगावाट बिजुली बनाउने, जसमध्ये करिब 2,000 मेगावाट बिजुली बनेको छ। बाँकी 13,000 मेगावाट बिजुली बन्नु नै छ, बाँकी नै छ। त अहिले नै यतिखेर यो रोइलो किन, अहिले नै यो रोआई किन, अहिले नै यो अनावश्यक तर्क वितर्कना किन? यसले देशको विकासलाई पछाडि धकेलेर जान्छ। सोच्ने हेर्ने कुरामा चाहिँ हाम्रो एउटा व्यापक विहङ्गम दृष्टिकोण हुनुपर्छ र दूरदर्शी परको चिज देखेर लक्ष्य तयार गरेर काम गरेर जानुपर्छ। त्यसकारण हामी सबैले जलविद्युतमा लागेर काम गर्नुभएका सबैलाई, नेपाल विद्युत प्राधिकरण, नेपाल सरकार, उपभोक्ता, विद्युत वितरक, यी सबैलाई मुग्ध कण्ठले प्रशंसा गर्नुपर्छ, धन्यवाद दिनुपर्छ र उहाँहरू पुरस्कारको पात्र हुनुहुन्छ। मलाई त्यस्तो लाग्छ। निजी क्षेत्रले यति ठुलो योगदान गरेको छ, राज्यको एउटा अर्थतन्त्रमा पनि ठुलो योगदान छ निजी क्षेत्रको। तर सरकार के भनिरहेको छ भने हामीले लाइसेन्स दिएर, सरकारले लाइसेन्स दिएर अथवा ढोका खोलिदिएर उहाँहरूले व्यापार गर्न पाइराख्नु भएको छ, मुनाफा कमाउन पाइराख्नु भएको छ। अनि निजी क्षेत्रको पनि गुनासो समय समयमा आइरहन्छ। यो सरकार र निजी क्षेत्र बिच तादम्यता मिल्न नसक्नुको कारण चाहिँ यहाँ के देख्नुहुन्छ? मलाई त्यस्तो लाग्दैन। विद्युत ऐनले दिएको व्यवस्था अनुसार हामीले नेपाल सरकारलाई राजस्व तिरेर, रोयल्टी तिरेर विद्युत उत्पादन गरेका हौँ। यो सरकारले हामीलाई एक खालको अनुबन्धनमा दिएको हो। यसको उत्पादन अनुमति पत्रको म्याद बढीमा 35 वर्षको छ। त्यसपछि 35 वर्ष पुगेपछि यो आयोजना चालु हालतमा रनिङ कन्डिसनमा हामीले नेपाल सरकारलाई फिर्ता गर्नुपर्छ। त्यसपछि त सरकारको सम्पूर्ण परियोजना नै सरकारको हो। त्यसकारण यो एक प्रकारको बिओटी जस्तो र एक प्रकारको बिल्ड एन्ड ट्रान्सफरको मोडलमा काम गरेको हुनाले यो त सरकारकै परियोजना हो। त्यसका लागि सरकारले एक खालको तयारी गरेर यो लाइसेन्सको अवधि समाप्त भइसकेपछि ती आयोजनालाई कसरी व्यवस्थापन गर्ने, कसरी सुसञ्चालन गर्ने, कसरी अहिलेको भन्दा राम्रो गरेर चलाउने भन्ने बारेमा सोच विचार र गृह कार्य गर्नुपर्छ। र सरकारले दिएको यो नेपालका नदीहरू यो राज्यकै सम्पत्ति हुन्। यी खोला नालाहरू हामीलाई एउटा ठाउँमा बिजुली बनाउनका लागि एउटा सीमित समयका लागि दिएको अनुमति मात्रै हो। त्यसले गर्दाखेरि यो निजी क्षेत्र होइन, यो सबै सरकारीकै क्षेत्र हो। सरकारले गर्नुपर्ने काम, सरकारले गर्नुपर्ने सर्वेक्षण, सरकारले बनाउनु पर्ने आयोजनाहरू निजी क्षेत्रले बनाइदिँदाखेरि सरकार यसमा खुसी हुनुपर्छ भन्ने मलाई लाग्छ। निजी क्षेत्रले जलविद्युत विकास गरिरहँदाखेरि सेयर जारी गर्ने र सर्वसाधारणलाई पनि त्यसको हकदार हिस्सेदारी बनाउने अभियान सुरु गर्यो र त्यो सँगसँगै के पनि भयो भने जो लगानीकर्ता हुनुहुन्छ उहाँहरूले जनताबाट पैसा उठाउने, ब्याङ्कबाट पैसा उठाउने, त्यसैबाट आफूले लाभ लिने, आफू लाभान्वित हुने। तर जो सामान्य लगानीकर्ता हो, सर्वसाधारण हो, जनता हो, त्यसलाई चाहिँ नि प्रतिफल नदिने र प्रतिफल दिन सक्ने अवस्थामा त्यो कम्पनीलाई नपुर्याउने, जलविद्युत कम्पनीलाई भन्ने यो पछिल्लो समयका विकृतिहरूले त्योलाई पनि अलिकति इङ्गित गर्छ। अब यसमा शुद्धिकरण जरुरी छ कि छैन? म के तपाईँलाई भन्छु भने त्यो जुन जलविद्युत प्रवर्धक छ, त्यो जलविद्युत प्रवर्धकलाई तपाईँले कसरी हेर्नुपर्छ भने उहाँले जुन ढाँचाले मेहनत गरेर
तपाईँको आयोजना पहिचान गर्नुभयो, आयोजना विकास गर्नुभयो, आयोजना निर्माण गर्नुभयो, बैङ्कबाट कर्जा प्राप्त गर्नुभयो। अब त्यसको आधारमा कुनै आयोजना निर्माण सम्पन्न भयो। निर्माण सम्पन्न भइसकेपछि जुन साना लगानीकर्ता शेयरधनीहरू हुनुहुन्छ उहाँहरूलाई सेयर निष्कासन भएको छ। उहाँहरूलाई परियोजना निर्माण सम्पन्न भइसकेपछि सेयर निष्कासन भएको छ। त्यो सेयर निष्कासनमा लगानी गरे बापत उहाँले मुनाफा पनि पाउनु भएको छ र उहाँको सेयरको मूल्य बजारमा वृद्धि पनि भएको छ। र त्यसो भएर जाँदाखेरि जसले कम्पनी बनाएर त्यहाँसम्म पुर्याइदियो त्यो चाहिँ फटा हुने। अनि त्यो 10 किता सेयर लगानी गर्ने, 100 किता सेयर लगानी गर्ने साना लगानीकर्ता चाहिँ तपाईँको मलाई मुनाफा पुगेन, मलाई यो सेयरको भाउ चाहिँ निकेर चाहिँ तपाईँको 1000 हुनुपर्ने 500 हुनुपर्ने भन्ने खालको जुन कुरा उठिराखेको छ। र सेयरमा कम्पनीको सेयरमा जलविद्युत कम्पनीको सेयरमा लगानी गर्ने मान्छेहरूलाई विभाजन गरेर साना सेयरधनी, संस्थापक सेयरधनी, ठुला सेयरधनी अनि कसको सेयर लकिन गर्ने जस्तो विभेद ल्याएर हामीले यो पुँजी बजारको विकासमा अवरोध खडा गरिराखेको छौँ। म यसको विरोध गर्न चाहन्छु र जलविद्युत आयोजना कम्पनीहरूमा लगानी गर्ने सबै सेयरधनी हुन्, चाहे संस्थापक होस्, चाहे स्थानीय जनता होस्, चाहे आइपिओबाट लगानी गर्ने होस्, यी सबैलाई सेयरधनी हुन्। यी सबैको लगानी छ र यसलाई समान व्यवहार गर्नुपर्छ भन्ने नीति कानुन हुनुपर्छ भन्ने मेरो नम्र निवेदन हो। दोस्रो कुरो, यसमा लगानी गर्दा अमुक व्यक्तिको सेयर चाहिँ बेठिक र फलानाको ठिक भन्न पाइँदैन, किनभने लगानी भइसकेपछि यो सबैको कम्पोजिसनबाट बनेको छ। र जुन त प्रमोटर हुनुहुन्छ कम्पनीमा, ब्याङ्कमा उहाँले आफ्नो असीमित सम्पत्ति, आफ्नो असीमित दायित्व ग्रहण गरेर कर्जा प्राप्त गरेर बनाइदिएको आयोजना हो, जसको कन्ट्रिब्युसन टोटल प्रोजेक्ट कस्टमा 70% छ। बाँकी 30%मा 10% स्थानीय जनताको होला र 20% सर्वसाधारणको सेयरधनी लगानी होला। त सरकारले त्यो 10%को बारेमा, 20%को बारेमा बढी चियो गर्ने, त्यो 70%को बारेमा खोजिने त्यो नगरिदिने र त्यसको हकहित रक्षा नगरिदिने कुरामा अन्याय छ। त्यसकारण अब यहाँभित्र विकृति विसङ्गतिका कुराहरू यदि कहीँ कतै छन् भने त्यसको छानबिन हुनुपर्छ, कारबाही हुनुपर्छ, यसलाई सुधार गर्नुपर्छ भन्ने कुरामा कहीँ कतै कसैको पनि विमति हुन सक्दैन, मेरो पनि विमति हुने कुरै भएन। तर त्यो विषयलाई लिएर, यो विषयलाई लिएर ब्ल्याङ्केटमा यी सबैलाई चाहिँ के अरे बदमास हुन्, चोर हुन्, फटा हुन् भन्ने खालको विशेषण जोडेर यो सेक्टर हेरिनु हुँदैन भन्ने कुरा म निवेदन गर्न चाहन्छु। प्रमाणका रूपमा अगाडि आउनु पर्यो, बाहिर ल्याउनु पर्यो भन्ने हो। छ भने त्यसलाई तत्काल कारबाही गर्नु पर्यो। अहिले कारबाही चाहिँ नगर्ने, बिना प्रमाण कसैको चाहिँ के अरे चरित्रमाथि आक्षेप हुने गरी, कसैको व्यवसायमाथि घात हुने गरिकन टीका टिप्पणी लेखनलाई चाहिँ तपाईँको निरुत्साहित गर्नुपर्छ, रोक्नुपर्छ भन्न म चाहन्छु। यदि प्रमाण बेगरको निवेदन आयो भने नेपाल धितोपत्र बोर्डले, नेपाल स्टक एक्सचेन्जले, कम्पनी रजिस्टरको कार्यालयले त्यसको बिना प्रमाणका कुराहरूको आधारमा कारबाही एक्सन गर्नु हुँदैन भन्ने मेरो स्ट्रङ बनाइ हो। किनभने यो न्याय कानुनको देश हो र यहाँ विषय पुर्याएर मान्छेले दुःख गरिरहँदाखेरि त्यो जसले डेभलपर, म त एउटा हाइड्रो पावर डेभलपरको नाताले म के देख्छु भने त्यो हाइड्रो पावर डेभलपरले चाहिँ तपाईँको सहेका दुःख, भोगेका कठिनाई र उसमाथि आइपरेका चाहिँ के अरे अप्ठ्याराहरू, स्थानीय स्तरका समस्याहरू, वनको, जङ्गलको, बाटोको, स्थानीयको के अरे चाहिँ तपाईँको तलको लोकल मान्छेहरूको कारणले चाहिँ के अरे जुन उहाँहरूले दुःख भोगेर आयोजना बनाउनु भएको छ, उहाँलाई कठै भनेर कसले भन्दैन। र अर्को मैले देखिराखेको छु तपाईँको जलविद्युत आयोजना आइदिएका कारणले, हामीले जलविद्युत आयोजना बनाइदिएका कारणले सबभन्दा पहिला गाउँमा बाटो पुग्यो, गाउँमा बिजुलीको ट्रान्समिसन लाइन पुग्यो, गाउँमा खानेपानीको धारा बन्यो, गाउँमा ठुलो बजार बन्यो, स्वास्थ्य चौकी बन्यो, गाउँमा चाहिँ सासाना घरेलु उद्योगहरू स्थापना भए र अहिले कुटानी, पिसानी, पानी, बिजुली यो सबै सुविधा आएर अहिले गाउँ चाहिँ एक प्रकारको मिनी सहरको रूपमा बसेर त्यहाँका मान्छेहरू त्यही बत्ती मुनि बसेर चहल पहल गर्ने अनि त्यो जलविद्युत आयोजना बनाउने मान्छेलाई हप्काउने, गाली गर्ने र त्यसको विषयमा आलोचना प्रत्यालोचना गर्ने, यो चाहिँ तपाईँको ठिक बेठिक के हो यो यहाँले ठम्याइदिनुहोस्। तर मलाई कस्तो लाग्छ भने हामीले प्रोजेक्ट बनाएका ठाउँमा जतिखेर आयोजना गएको थिएन र जतिखेर आयोजना निर्माण सभा र सञ्चालन भयो
त्यो दुईटाको बिचको तुलना गर्दाखेरि आकाश जमिनको फरक, स्याको चेतनाको अरू पूर्वाधारहरूको विकास देख्दाखेरि मलाई के लाग्छ भने साँच्चीकै गाउँमा कसैले केही गरेको छ, साँच्चीकै जाने के अरे चाहिँ तपाईँको पूर्वाधारको विकास निजी क्षेत्रबाट सहयोग भएको छ भने जलविद्युत आयोजना बनेको सेरोफेरोमा, जलविद्युत आयोजनाको पहुँचसम्ममा धेरै कामहरू भएका छन्। यसलाई नजरअन्दाज नगरियोस् भन्न म चाहन्छु। निजी क्षेत्रले पर्याप्त गरेको देखिएको पनि छ, गरेका छौँ भनिरहेका छन्। अनि यो सेयरको हकमा सर्वसाधारणले अघि यहाँले प्रश्न पारिसक्नुभयो, त्यसमा थोरै मात्र जोड्न खोजेँ मैले। हामीले केही नै पाएनौँ भन्ने उहाँहरूको गुनासो पनि सधैँ आइरहने। सरकारले पनि निजी क्षेत्रले अथवा कम्पनीले नाफा कमाइरह्यो भन्ने। यसमा अब यो विवाद नल्याउन, यसमा समानता ल्याउन चाहिने कसले कहाँ के भूमिका खेल्नुपर्छ? सबभन्दा पहिला त सरले भन्नुभएको जुन मुनाफाको कुरा छ, यदि कुनै साथीहरूले मलाई देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने म निवेदन गर्न चाहन्छु, हाइड्रो पावर प्रोजेक्ट बनाएर त्यो कम्पनीले औल दौल धेरै मुनाफा गर्न सक्दैन। किन? यसमा विद्युत बिक्रीबाट प्राप्त हुने आय, राजस्व, विद्युत बिक्रीबाट प्राप्त हुने आय निश्चित छ। विद्युत प्राधिकरणले तय गरिदिएको विद्युत खरिद बिक्रीको दर छ, त्यो दर उहिलेदेखि अहिलेसम्म एउटै छ। तर अर्कोपट्टि बिजुलीको आयोजना बनाउन लाग्ने लागत एकदम बढेर गइरहेछ। मुनाफा भनेको आय माइनस लागत, रेभेन्यू माइनस कस्ट इज इक्वल टु ग्रस प्रफिट। यसमा तपाईँको जब कस्ट बढेर गइराखेको छ, रेभेन्यू बढेको छैन भने त्यसले कसरी धेरै पैसा कमाउँछ? त्यसरी कमाउन सकिने होइन। तर जलविद्युत आयोजनाले ब्याङ्कको ऋण तिरेर, सरकारलाई रोयल्टी तिरेर 2 पैसा लाभ गरेर मैले देखेका अधिकांश कम्पनीले सेयरधनीहरूलाई लाभांश दिनुभएको छ। अधिकांश कम्पनीको सेयर धितोपत्र बजारमा सूचीकृत भएर तिनीहरूले यथोचित मूल्य बजारमा पाइराख्नु भएको छ। होइन, बजार त आखिर ट्रेडिङको मार्केट हो। ट्रेडिङ हुँदाखेरि कहिले बढी कहिले घटी भएर जान्छ। केही मुनाफा क्यापिटल एप्रिसिएसनबाट पाउनु भएको छ, केही मुनाफा डिभिडेन्डको मार्फतबाट प्राप्त गर्नुभएको छ। र त्योभन्दा पनि ठुलो कुरो जलविद्युत विकास गर्ने साथीहरूलाई एक प्रकारको सन्तुष्टि, मेन्टल सेटिस्फ्याक्सन छ कि मैले यो देशलाई उज्यालो बनाउने काम गरेँ र मेरो व्यवसायले कुनै प्रकारको वातावरणमा नकारात्मक प्रभाव पारेको छैन। मेरो आयोजनाले देशको गौरव बढाएको छ, बिजुली उत्पादनको भण्डार बढाएको छ भन्ने उनलाई गर्व एउटा जनिका लागि साथीहरू लागेर काम गर्नुभएको छ। त्यसकारण अहिले यतिखेर आएर यो सेक्टरबाट चाहिँ जब तपाईँले केही मात्रामा देशभित्र उत्पादन भएको, केही मात्रामा भारतको कोइलाबाट ल्याइने कालो ऊर्जा, ब्ल्याक इनर्जी खपत गरेर लोड सेडिङ अन्त भएको भनिएको छ। यसको भरमा बसेर आगामी दिनमा गर्नुपर्ने जो ठुलो चुनौती, धेरै कामहरू छन्, यसलाई नजरअन्दाज गर्ने गरिकन जुन हामीले अहिले विश्लेषण गरिराखेका छौँ, नेपालको अर्थव्यवस्थामा ऊर्जाले धेरै ठुलो भूमिका खेल्छ। ऊर्जा भनेको उत्पादन गरेपछि तत्काल खपत गर्नुपर्ने चिज भएको हुनाले या त घरभित्र बजार हुनुपर्छ या त नजिकको बजारमा हामीले यसको पहुँच बढाउनुपर्छ। र यो बिजुली तपाईँको उत्पादन हुने बित्तिकै विभिन्न उद्योग कल कारखानामा, चाहे स्वदेशमा चाहे नजिकको छिमेकी राष्ट्रमा यसलाई खपत गरेर देशले ऊर्जाबाट ठुलो राजस्व आर्जन गरेर नेपाल विद्युत प्राधिकरण र यो जस्तै संस्थाहरूले धेरै राजस्व आर्जन गरेर नेपाल सरकारको ढुकुटी भर्नुपर्छ, बढिराखेको व्यापार घाटा कम गर्नुपर्छ, शोधनान्तर स्थितिमा सन्तुलनता ल्याउनुपर्छ र यो दिशामा लाग्न थालेको कुराको मैले सङ्केत देखिराखेको छु। अब मेहनत गरेर कसरी छिमेकको बजारमा हाम्रो पहुँच बनाउने, कसरी ठुला ठुला ऊर्जा खपत गर्ने उद्योगहरूलाई देशभित्र भित्राउने र बिजुली चाहिँ तपाईँको एउटा देशको ऊर्जा उत्पादनको स्रोत र त्यसले उद्योग विकासको स्रोत, आय आर्जनको स्रोत, रोजगारीको स्रोत बनाउने गरिकन सोच परिकल्पना गर्ने मार्गतर्फ हामीहरू नगएर अब अहिले बिजुली उत्पादन गर्ने मान्छेलाई तपाईँको सतो सराप गर्ने, गाली गर्ने, उसको चरित्र हत्या गर्ने जस्ता कामहरू भइराखेको छ। म यसमा घोर आपत्ति जनाउन चाहन्छु। निजी क्षेत्र बिचमा पनि सबल र निर्बल भन्ने बहस हुन थालेको छ कि
सबल भनेको राजनीतिक पार्टीको सरकारको नजिक हुनेले चाँडो काम गर्यो, यताबाट छिर्यो उताबाट छिर्यो, काम बनायो निस्क्यो, टक्क टाइममा प्रोजेक्ट बनायो सक्यो, मुनाफा पनि कमायो, मुनाफा पनि बाँड्यो। तर नसक्ने वर्ग जो नसक्ने समूह छ ऊ चाहिँ चेपिएर मरेको छ। यो विभेद यहाँले महसुस गर्नुभएको छ? मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। र अहिले तपाईँको सबैले विद्युतको काम गर्नका लागि सबैले सबभन्दा पहिला लाइसेन्स प्राप्त गर्नुपर्छ। लाइसेन्स सरकारले फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा दिइराखेको छ, त्यहाँ समस्या भएन। नेपाल विद्युत प्राधिकरणले पनि फर्स्ट कम फर्स्ट सर्भकै बेसिसमा विद्युत खरिद बिक्री सम्झौता गरिरहेको थियो भन्नु पर्यो, अथवा गर्नेछ। त्यो आएका प्रोजेक्टहरू क्युमा बसिराखेका छन्। त्यसले गर्दाखेरि अब यसपछि अब आयोजना बनाउनका लागि बैङ्कहरूमा राम्रो फिजिबल प्रोजेक्टहरू छन् भने सबैले फाइनेन्स पाइराख्नु भएको छ। बजारमा सेयर निष्कासन गर्नु भने सबैका सेयर बिकिराखेका छन्। अहिले त अनलाइन सेयर ट्रेडिङको बेला आएको छ। त्यसकारण तपाईँको मलाई सबल दुर्बल सक्षम असक्षम भन्ने कुराको माथि मलाई विश्वास लाग्दैन र सबै साथीहरूले आफ्नो क्षमता अनुसार गरिराख्नु भएको छ। तर मात्रै एउटा जलविद्युतमा मैले भन्नुपर्ने थप्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि हामीले विद्युतको उत्पादन अनुमति पत्र प्राप्त गरिसकेपछि विद्युत खरिद बिक्री सम्झौता भइसकेपछि जति सकेको छिटो आयोजना निर्माण सम्पन्न गर्न सक्यौँ भने त्यति छिटै आम्दानी प्राप्त हुन थाल्छ अनि त्यसपछि सेयरधनीहरूलाई लाभांशहरू दिन सकिन्छ। त्यसले गर्दाखेरि काममा चाहिँ एकदम भूतले जस्तै चाहिँ नि मेहनत गरेर चाहिँ तपाईँको अगाडि लाग्यौँ भने यसमा लाग्नुहुने साथीहरूको भविष्य राम्रो छ। जो साथीहरू यसमा लागिराख्नु भएको छ उहाँहरू जुन मेहनत जुन कडाइका साथ लागिराख्नु भएको छ म यसको उच्च सम्मान गर्छु। दोस्रो, यहाँभित्र जोखिम छ। जलविद्युत आयोजनाहरू बनाउने यो सबै गर्ने भन्दा पनि यो भित्र धेरै जोखिमहरू छन्। एउटा बाढीको जोखिम छ, खडेरीको जोखिम छ। त्यसपछि गएर तपाईँको के भनेदेखि यी संरचनाहरू बिग्रिने भत्किने डिजाइनका कुराहरू छन्। यी चिजहरूलाई चाहिँ तपाईँको जो साथीहरूले चिरेर सकुशल पुर्याएर बिजुली बनाउनु भयो उहाँहरूलाई आधुनिक नेपाल राष्ट्र निर्माता हिरोज अफ मोडर्न नेपाल भन्नुपर्छ। यहाँभित्र कमी कमजोरीहरू हुँदै नभएका हुन् भनेर भन्न त अलिक गाह्रो होला होइन। एउटा क्षमतामा निजी प्रवर्तकहरूले लाइसेन्स लिने, जस्तो मानव 5 मेगावाटको लाइसेन्स लिनुभएको छ उहाँहरूले, तर त्यसलाई अध्ययन 4 महिना 1 वर्षमा बढाएर 10 पुर्याउने 15 मेगावाट पुर्याउने। त्यसले गर्दाखेरि प्राप्त हुने हिउँदको ऊर्जा पनि कम निस्किने, क्षमता बढाउने तर ऊर्जा कम निस्किने र प्रतिफलमा असर गर्ने, यी कुराहरूलाई कमजोरी मान्नुहुन्छ कि मान्नुहुन्न? खोलाको पानीबाट जलविद्युत बनाउने चाहिँ यो वैज्ञानिक कुरा हो, विज्ञान हो। यसको पछाडि तपाईँको कुनै खोलाबाट कुनै ठाउँबाट बिजुली निकाल्नु पर्यो भने त्यहाँ पानीको प्रवाह कति छ, त्यहाँनिर तपाईँको भौगोलिक हेड कति छ, मसिन कस्तो हालिएको छ, त्यसको इफिसियन्सी कस्तो छ, ट्रान्समिसन लाइन कस्तो छ, यी चिजहरूमा भर परेर कुनै पनि योजनाको क्षमता निर्धारण हुन्छ। त्यो पहिला अध्ययन गर्दै जाँदाखेरि पहिला हामी डिटेल स्टडी गर्छौँ, त्यसपछि प्रोजेक्टको अप्टिमाइजेसन गर्छौँ। त्यो अप्टिमाइजेसन गर्दाखेरि कसैको क्षमता बढ्न पनि सक्छ, कसैको क्षमता घट्न सक्छ। अनि त्यसलाई चाहिँ हामीले के भन्नु होला भनेदेखि यो नियमित प्रक्रिया हो। एउटा बिजुलीको प्रोजेक्टलाई अप्टिमाइज गरेर जाने यो नियमित प्रक्रिया हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब यो भित्र यो स्टडी गरेर अप्टिमाइजेसन गरेर आउने चिज हो, त्यसलाई हामीले मान्नुपर्छ। तर सुरुमा सर्वेक्षण अनुमति लिँदाखेरि चाहिँ तपाईँको एउटा अन्दाजको भरमा गरिन्छ। यसका हातमा तपाईँको पक्का पनि तलमाथि उचा निचा हुन्छ, यसलाई हामीले अन्यथा मान्नु हुँदैन। र यो आयोजनाहरू अब बनेर जाँदाखेरि अनि बनाइसक्दाखेरि अनि खालि यो हाइड्रोलोजीको डाटाको कारणले, जियोलोजिकल फल्टहरूका कारणले, सिभिल स्ट्रक्चरहरूमा डिजाइन डिफेक्टका कारणले केही तलमाथि हुनसक्छ। यो बाहेक अरू चिजहरूमा धेरै तलमाथि गर्न सकिने गुन्जाइस छैन। यही कारणले आयोजनाहरू रुग्ण भए भनेर निजी क्षेत्रले भनिरहेको अवस्था त छ नि। त्यसलाई केस बाई केस हेरौँ र ती सबैको फेरि समाधान छ। त्यो प्रोजेक्टलाई रिडिजाइन गर्ने र त्यसलाई फेरि मुनाफादायी बनाउने उपायहरू छन्। त्यस्ता खालका आयोजनाहरूलाई चाहिँ तपाईँको हामीले रिथिङ्क गर्नुपर्छ।
अनि त्यसपछि अब गरेकोमा सबैका सबै त्यसरी चाहिँ नि के अरे बिग्रिएर जान्छन् भन्न मिल्दैन र कुनै स्पेसिफिक आयोजना त्यस्तो छ भने त्यसलाई चाहिँ नि के अरे सुधार गर्नका लागि त्यसको स्थलगत अध्ययन गरेर त्यसको डाटाहरू लिएर निकाल्न सकिन्छ। यसको उपचार के त अब रुङ र निजी क्षेत्रका आयोजनाहरू केही दर्जन जति आयोजनाहरू रुङ र भनेर भनिएका छन्, सरकारसँग ती गुनासाहरू पनि पुगेका छन्। यी यिनीहरूलाई अब समस्या मात्रै देखाएर त भएन, यसमा निजी क्षेत्र आफैले के गर्नुपर्ने र सरकारले के गरिदिनुपर्ने, उपचार के हुने, समाधान त खोज्नु पर्यो नि। जलविद्युत आयोजना निर्माण गरेपछि सँगसँगै देशमा कृषि विकासका कामहरू गरौँ र त्यो जलविद्युत आयोजना बनाउनका लागि खरिद गरिएको जग्गा, त्यसको आसपासको जग्गाहरू भाडामा लिजमा लिएर खरिद गरेर त्यो ठाउँमा तपाईँको नेपालमा उन्नत जातले कफी खेती गरौँ भनेर अहिले मैले चाहिँ तपाईँको जलविद्युतलाई कृषिसँग जोडेर हेर्न खोजेको छु। जलविद्युतलाई एकलमा नहेरेर यसलाई पर्यटनसँग गाँसौँ, यसलाई कृषिसँग गाँसौँ र त्यो ठाउँमा। अनि अर्को मेरो एउटा पार्टी हो। दोस्रो पार्ट नेपाल सरकारसँग के सहयोग माग्ने भन्दाखेरि मेरो नेपाल सरकार नेपाल विद्युत प्राधिकरणलाई 10 औँला जोडेर बिन्ती के छ भने यो विद्युतको वितरणको काम अहिले इलेक्ट्रिसिटी कन्जम्सन बढाउने चाहिँ एउटा अभियानको रूपमा चलाएर जानका लागि नेपालभित्र बनेर चलेका अहिले आज करिब 120वटा जलविद्युत कम्पनी 120वटा जलविद्युत आयोजनाहरूले बिजुली उत्पादन गरिराख्नु भएको छ। उहाँहरूलाई बिजुली वितरण गर्ने कामको जिम्मा दिउँ। आफ्नो जलविद्युत आयोजनाको 5 किलोमिटरको सेरोफेरो हो कि 10 किलोमिटरको सेरोफेरो हो कि आयोजना भएको जिल्ला हो, त्यहाँभित्र चाहिँ तपाईँको घर घरमा बिजुली पुर्याउने र बिजुलीको खपत बढाउने यो अभियानका लागि नेपाल विद्युत प्राधिकरणको लोकल पार्टनर चाहिँ जलविद्युत उत्पादन कम्पनी हुन सक्दछ र यसलाई उसले खाली बिजुली उत्पादन गरेर राष्ट्रिय ग्रिडमा जोडिदिएर जिम्मेवारी उसको समाप्त हुने होइन कि सँगसँगै उसले चाहिँ तपाईँको विद्युतको बिक्री वितरण गरेर ग्रामीण विद्युतीकरण बढाउने, गाउँ गाउँमा चाहिँ तपाईँको के भनेदेखि ऊर्जाजन्य उद्योगहरू खोल्न लगाउने, जस्तै कृषिमा यो चिस्यान केन्द्रको कुरा छ, कृषिमा मिलहरू खोलेर चाहिँ तपाईँको प्रशोधन गर्ने कुरा छ, प्याकिङ गर्ने कुरा छ, त्यस्तै गरेर यो ब्याट्रीहरू चार्ज गरेर बिजुलीको भेकलहरू चलाउने कुरा छ, अन्य उद्योगहरू खोल्ने कुराहरू छ। यसमा जलविद्युत कम्पनीहरूलाई पनि ठाउँअनुसार सम्भाव्यताका आधारमा काम दिन सक्यो भने यो आयोजनाहरू जो रुग्ण थियो बिजुलीका कारणले रुग्ण भए पनि अब अन्य कृषिजन्य व्यवसायहरू गरेर अगाडि बढ्यो भनेदेखि राम्रो हुन्छ, मुनाफा हुन्छ। गाउँ गाउँमा विद्युतीकरण गर्ने विद्युत प्राधिकरणले जलविद्युत कम्पनीलाई एउटा लोकल पार्टनर बनाएर लाने कुरा के सक्षम छ? निजी क्षेत्र अथवा निजी कम्पनी सक्षम हुन्छ त्यो दायरा, त्यो जिम्मेवारी पुरा गर्न? ठाउँअनुसार पनि हेर्नु पर्यो, अनि त्यसपछि त्यहाँको क्षमताअनुसार पनि हेर्नु पर्यो, मागअनुसार पनि हेर्नु पर्यो। अर्को चाहिँ तपाईँको यो माइक्रो लघु यो पट्टिका पनि थुप्रै आयोजनाहरू चाहिँ के अरे छन्। यी चिजहरूलाई एकत्रित गरेर तपाईँको समग्र एउटा विकासको रूपमा को मोडलमा हेरेर जाँदाखेरि जलविद्युतमाथि टेकेर अन्य विकासका पूर्वाधारहरू, अन्य विकासका चाहिँ लाभदायक कामहरू गरेर यो रुग्णलाई चाहिँ तपाईँको मुनाफादायी बनाउन सकिन्छ। विद्युतलाई चाहिँ तपाईँको बहुआयामिक विकासको एउटा वाहक संवाहकको रूपमा मैले परिकल्पना गरेर यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई निवेदन गर्न चाहन्छु। आजको दिनसम्म निजी क्षेत्रले 10 खर्ब बराबरको लगानी यो क्षेत्रमा गरिसकेको भन्ने तथ्याङ्क छ। यहाँसम्म आइपुग्दाखेरि निजी क्षेत्र र सरकारका पनि प्रशस्तै विवादहरू छन्, विवादहरू भइरहन्छन्। ती कुराहरू यहाँहरूलाई सरकारले निजी क्षेत्रलाई कतिको न्याय गर्यो भन्ने लाग्छ? सरकारले हामीलाई काम गर्नको निमित्त अनुमति दिनुभयो। यो अनुमति थिएन, कानुन थिएन भने गर्न पाइँदैन थियो। कानुनमा सुधार भएन, समय सापेक्ष भएन, यो ठाउँमा छ। तर सरकारले निजी क्षेत्रलाई काम गर्न दिइसकेपछि अब हामीले धेरै सरकारसँग ठुलो अपेक्षा गर्ने भन्दा पनि अहिले हामीले जुन ढाँचाले काम गरिराखेका छौँ, जुन ढाँचाले अहिले काम भइराखेको छ नि, यो सेक्टरमा सरकारकै सहयोगले भएको त हो नि। त कति गर्ने भनेर सरकारले चाहिँ योजना बनाइदिएको छ। सरकारको वार्षिक कार्यक्रम आउँछ, अब बजेट आउँछ जेठ 15 गते, त्यहाँभित्र लेखिया हुन्छ यो वर्ष यति बिजुली उत्पादन गर्ने,
र त्यो बिजुली कति सरकारले गर्ने, कति नेपाल विद्युत प्राधिकरणले गर्ने, कति हामीले गर्ने, प्राइभेट सेक्टरले गर्ने, यो नीतिलाई सरकारले बलियो गरी टेकेर अगाडि लगिदिनुपर्छ। र अहिले चाहिँ तपाईँले सरकारले 10 वर्षमा 15,000 मेगावाट बिजुली बनाउने, कुल बिजुली उत्पादनको 10% चाहिँ तपाईँको यो नवीकरणीय ऊर्जा मध्ये चाहिँ तपाईँको सोलर अनि बायोमास अनि अर्को यो विन्ड इनर्जीबाट परिपूर्ति गर्ने भनेको छ। त्यो लक्ष्य सरकारले छोड्न मिल्दैन, पाइँदैन। त्यो लक्ष्यमा पुग्नका लागि यहाँ नेपाल विद्युत प्राधिकरणमा त्यो विद्युत खरिद बिक्री सम्झौताहरू छन्, ती रोकेर राखिदिनु भएन। यसले अहिले भइराखेको गतिमा, जुन गतिमा अहिले निजी क्षेत्र अगाडि बढिराखेको छ, यसलाई सरकारले प्रोत्साहन गर्ने र नीतिमा कन्सिस्टेन्सी राखिदिने मात्र काम गरिदियो भने पनि धेरै कुराहरू हुन्छ। सरकारले दिएका कमिटमेन्ट गरेका कुराहरू चाहिँ पुरा गरिदिनुपर्छ, होइन भने सरकारको विश्वसनीयता हुँदैन। सरकारले चाहिँ तपाईँको के भनेदेखि विद्युत उत्पादन गर्नेहरूलाई चाहिँ तपाईँको मूल्यवृद्धि करमा छुट दिन्छु भनेको थियो, त्यो दिनु पर्यो। त नदिने भन्ने त्यसो गर्नु मिल्दैन। यो 10 वर्षमा 15,000 भनेको कारणले धेरै मान्छेहरूले बिजुलीमा ठुलो लगानी गरेर आयोजनाहरू ल्याए। अब उहाँहरूलाई उत्पादन अनुमति पत्र, उहाँहरूलाई विद्युत खरिद बिक्री सम्झौता नगरिदिने भन्ने कुरा हुँदैन। अब देशमा बिजुलीको उत्पादन अधिक हुने अवस्था आयो। यो सबैको परिणाम देशमा चाहिने माग गर्ने भन्दा पनि बढी बिजुली उत्पादनको समस्या आयो। अब हिजो हामीलाई बिजुली नपुग्थ्यो, आज हामीलाई बिजुली सरप्लस भयो। यसको समाधान के हो भन्नाले यसको बजार चाहियो। त्यो बजार बनाउनका लागि सरकारले एकलमा गर्ने कि सरकारले निजी क्षेत्रलाई पनि त्यसमा प्रवेश गर्न दिने कि अथवा बजार हामी बजार भनेको 1000, त्यो बजारभित्र प्रवेश गर्नका लागि कानुन बनाइदिएर यो ग्रिड व्हिल गर्न पाउने व्यवस्था गरिदिएर सबैलाई खेल्ने वातावरण बनाइदियो भने के थाहा, भोलि मैले पो नेपालको बिजुली सबै चाहिँ अर्को बजारमा लगेर बिक्री गर्न सक्छु कि, अथवा यसलाई चाहिँ के अरे विभिन्न प्रकारका पर्मिटेसन कम्बिनेसनहरू बनाएर तपाईँको लगानी पनि ल्याउन सकिन्छ कि। यो भएको हुनाले हामीले अब देश एउटा चाहिँ के अरे एक फड्को माथि पुग्यो। हिजोको लोड सेडिङको क्राइसिसबाट सरप्लसको अवस्थामा पुग्यौँ, त्यो पनि सिजनल सरप्लसको अवस्थामा पुग्यौँ भने अब के गर्नुपर्छ र यसलाई कसरी खपत गर्ने बढाउने भन्ने बारेमा फेरि पनि सरकार र निजी क्षेत्रको बिचमा सहकार्य हुनुपर्छ। फेरि पनि देशमा चाहिँ के अरे कानुन, प्राइभेट सेक्टर फ्रेन्डली कानुन खुकुलो हुनुपर्छ। हामीले दशकौँदेखि ऊर्जा बेच्ने कुरा गर्दै आयौँ, भारतमा होस् अथवा बङ्गलादेश होस्, जहाँ होस्, तर देशभित्रै खपत गर्नुपर्छ भन्ने अभियानमा हामी किन लाग्न सकेनौँ? निजी क्षेत्र त्यसमा किन संवेदनशील? आज पनि निजी क्षेत्रका विकासकर्ताहरू, प्रवर्धकहरू भनिराख्नु भएको छ, हामीलाई अनुमति पत्र दियो भने हामी बङ्गलादेश बेच्छौँ, भारत बेच्छौँ, हामीलाई अनुमति पत्र दिनुहोस्, हामी देशमै बजार खोज्छौँ भनेर निजी क्षेत्रले किन भन्न सकिराखेको छैन? होइन, यस्तो छ कि तपाईँको यी सबैलाई गाइडिङ गर्ने कुरा नेपालको ऐन कानुन हो। हामी कोही पनि ऐन कानुनभन्दा माथि छैनौँ। विद्युत ऐन 2049मा संशोधन गरेर 2076 भनेर बनेको छ। त्यो ऐन पार्लियामेन्टमा विचाराधीन छ र त्यो ऐन पारित नभइकन विद्युतको क्षेत्रमा कसैका लागि पनि तपाईँको बाटो खुल्दैन। त्यसमा यो ऐन पारित हुनु पर्यो या अध्यादेशबाट ऐन आउनु पर्यो र त्यो ऐनले तपाईँलाई बिजुली चाहिँ दुई देशमा व्यापार गर्न सकिने, विद्युत कसैले पनि किनबेच गर्न सक्ने, त्यसको लागि चाहिँ निकै ट्रान्समिसन लाइनको व्हिलिङ फी अनि ट्रान्समिसन लाइनको लाइन लस क्यालकुलेसन, यी चिजहरूलाई हिसाब गरेर कारोबार गर्न पाउने कुरा गरिदिएर निजी क्षेत्रलाई पनि चाहिँ तपाईँको अनुमति दिएर बजारमा प्रवेश गर्न दिने व्यवस्था भइदियो भने यो विषयमा, यो क्षेत्रमा केही नयाँ परिवर्तन तरङ्गहरू आउँछ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। पहिलो प्राथमिकता बेच्ने हो कि देशभित्र खपत गर्ने हो? ऊर्जा उत्पादन हुने बित्तिकै खपत गरिहाल्नुपर्छ, चाहे देशभित्र गर्नु चाहे विदेशमा गर्नु। त्यसमा यो गर्ने र त्यो गर्ने भन्ने तपाईँसँग चोइसै छैन। हामीसँग जब तपाईँको बिजुलीको उत्पादन बढेर हाम्रो सिस्टमभन्दा बढी बिजुली उत्पादन हुन्छ तब हामीले त्यो बिजुली खर्च गर्न सकेनौँ भने हाम्रो सिस्टम कोलाप्स गर्छ। अहिलेको अवस्था भनेको तपाईँले खाँचो पर्दा ल्याउने, खाँचो नपर्दा लैजाने, यो खालको व्यवस्था तपाईँले तुरुन्तै गर्नुपर्छ। जसको लागि घरैभित्र गर्ने हो भने जलाशययुक्त आयोजना चाहिन्छ, रन अफ द रिभर प्रकारको आयोजनाहरू छ भने बजार स्ट्यान्ड बाई हुनुपर्छ। र नेपाललाई सबैभन्दा ठुलो भाग्यको कुरा के छ भने दक्षिणतर्फको छिमेकी राष्ट्रमा बिजुलीको यत्र तत्र माग छ।
त्यो बजारसँग हाम्रो बिजुलीको चाहिँ नि भोल्टेज लेभल पनि सिन्क्रोनाइजेसन भइराखेको छ। ट्रान्समिसनका पनि विभिन्न बिन्दुहरू छन्। त्यसलाई हामीले व्यवस्थित र अप्टिमाइजेसन गर्न नसकेको अहिलेको अवस्था हो। यसलाई हामीले चाहिँ व्यवस्थापन गरेर जानुपर्छ। होइन भने अब नेपालको निजी क्षेत्रले उत्पादन गर्न सक्छ भने भारतको निजी क्षेत्रले खपत पनि गर्न सक्छ। त निजी क्षेत्र टु निजी क्षेत्र पनि काम हुनसक्छ, निजी क्षेत्र टु निजी क्षेत्र नै लेनदेन व्यापार पनि हुनसक्छ। तर त्यो गर्नको लागि कानुनले व्यवस्था गरिदिनु पर्यो, खुल्ला गरिदिनु। हामी सरप्लस इनर्जी भयो भनेर भनिराखेका छौँ एकातिर, अर्कोतिर अहिले हामीलाई चाहिएको ऊर्जा प्राप्त भइरहेको छैन। लोड सेडिङ गर्नु पऱ्यो भने हिजोदेखि उद्योग क्षेत्रमा बिजुली कटौती भयो भनेर आइरहेको छ। निजी क्षेत्रको आँखाबाट हेर्दाखेरि सरकारले यो गरिदिएको भएदेखि यो समस्या आउँदैन भनेर, यहाँ त विज्ञ त्यत्रो लामो समयदेखि व्यवसायमा हुनुहुन्छ, एउटा विश्लेषकको रूपमा पनि यहाँले आफ्नो विचारहरू दिँदै आउनु भएको छ। यो तपाईँको अहिलेको यतिखेरको यो कुरा चाहिँ मलाई नितान्त अस्थायी टेम्पररी फिनोमिनन वाला जस्तो लाग्छ। किनभने अहिले कुलेखानी तपाईँको पुरै क्षमतामा चलाउन सकिन्छ र त्यसपछि तपाईँको अब 1 महिना वैशाख अलिकति कष्टको कुरा हो। जेठ लागेपछि र अलिअलि पानी पर्न थालिसकेपछि फेरि हाम्रो पावर जेनेरेसन बढेर जान्छ। उद्योगहरूले चाहे जतिको बिजुली पाउनु भएको छ मैले यो बुझेको छु। इन जेनरल नै चाहिँ नेपालमा तपाईँको बिजुली कहिल्यै पनि जति माग छ त्यति आपूर्ति हुँदैन। यसमा कि न्यून हुन्छ कि अधिक हुन्छ। त्यसबिचमा चाहिँ तपाईँको यो मिलाउनका लागि हामीलाई सजिलो यो भारतबाट चाहिँ आइराखेको बिजुलीबाट हामीले ब्यालेन्स गरिराखेका छौँ। अन्ततोगत हामीले ज्यादै महत्त्वपूर्ण यो राष्ट्रिय महत्त्वको यो बुढी गण्डकी जलविद्युत आयोजना यो बनाउनुपर्छ। त्यसपछि नेपालको समस्या सधैँका लागि समाधान हुन्छ। 1200 मेगावाटसम्मको फ्लक्चुएसन यसले धान्न सक्छ। निजी क्षेत्र जलाशयमा आउन कतिको सजिलो छ? मान्य अर्थमन्त्रीले भनिसक्नु भएको छ कि जलाशयको एउटा र पावर हाउसपट्टिको अरू गरेर त माथिल्लो रिजर्भवायरपट्टिको कुरामा चाहिँ सरकारले सहयोग गर्ने भन्नुभएको छ। त्यो चिज निजी क्षेत्रलाई दिने हो भने भोलि नै चाहिँ तपाईँको निजी क्षेत्र जलाशययुक्त आयोजना बनाउन सक्छ। अहिले खालि जलाशययुक्त आयोजना बनाउनको लागि त्यो जलाशय बनाउनको लागि चाहिने जग्गा, अनि त्यसमा चाहिँ तपाईँको के भनेदेखि को प्राप्ति, अनि त्यहाँ बनाउने चाहिँ तपाईँको के भनेदेखि संरचनाहरूबाट हुने यो डुबान, अनि त्यसबाट हुने जनताको घरवासको उठीवास, यी समस्याहरू सरकारले समाधान गरिदिने हो भने बाँकी संरचनाहरू बनाएर निजी क्षेत्रले यो काम गर्न सक्छ। अथवा त्यति गर्नका लागि चाहिँ सरकारले अनुदानको व्यवस्था गरिदिनुपर्छ। एउटा कुरा, यदि अनुदानको व्यवस्था नगर्ने हो भने त्यस्तो खालको बिजुलीको किन्ने मूल्यमा एडजस्टमेन्ट गरिदिनुपर्छ। चाहिँ हामीले भन्ने गरेको चाहिँ के हो भनेदेखि भाएबिलिटी ग्याप फन्डिङ भन्छौँ कि यसलाई भाएबल बनाउनको लागि केही हाल्नुपर्छ। यी आयोजनाहरू बनाउने, ट्रान्समिसन लाइन बनाउने, डिस्ट्रिब्युसन लाइन बनाउने काम वर्षौँसम्म लम्ब्याएर राख्नु हुँदैन। किनभने यसमा टेकेर अरू काम गर्नुपर्ने, यी त पूर्वाधार हो। सरकारले अब चाहिँ नि आरओआर आयोजनाहरूको लाइसेन्स दिन रोक्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। यो गर्न कतिको जायज हो निजी क्षेत्रको आँखाले हेर्दाखेरि? अहिलेको चाहिँ के अरे हिसाबमा त तपाईँको यो चाहिँ खालि 10 वर्षको लागि परिकल्पना गरिएको रेसियो हो नि त। तर उत्पादन गर्न सकिने सम्भाव्य आयोजना त 43,000 मेगावाट हो नेपालको। टोटल चाहिँ के अरे सम्भाव्य योजना त 83,000 मेगावाट हो। 43,000 आर्थिक दृष्टिकोणले सम्भाव्य, 10 वर्षमा 15,000 को कुरा गर्दैछौँ भने बाँकी अरू 28,000 को पनि त कुरा गर्नु पऱ्यो। त्यो भित्र जाँदाखेरि ती सबै हटाउँछन्। तर नेपालको खोला नालामा जहाँ जे सम्भावना छ, यो प्रकृति प्रदत्त स्रोत हो, यो स्रोतको अधिकतम दोहन गर्नुपर्छ। अनि यो कसैलाई लड लाग्दाखेरि रोक्ने, कसैलाई चाहिँ के अरे दिल खुल्दाखेरि चाहिँ तपाईँको खुल्ला भएर जाने यो चिज होइन। र नेपालको ऊर्जा यसलाई व्यवस्थापन गर्ने र चाहिँ तपाईँको यहाँ उत्पादन गरेर बढी भएको ऊर्जाले क्षेत्रीय बजार दक्षिण एसियाभरि बिजुली बालेर चाहिँ तपाईँको नेपाललाई आर्थिक दृष्टिकोणले समृद्ध बनाउने, व्यापार घाटा समाधान गर्ने, शोधनान्तर स्थिति अनुकूल बनाउने, यी मिसनमा हामीहरू चाहिँ तपाईँको लागेर दीर्घकालीन सोचका साथ काम गर्नुपर्छ भन्ने अहिलेको आवश्यकता। सरकारले पिपिए रोकेको 2 वर्ष भयो होइन, यसले त फेरि अर्को 5-7 वर्षमा अर्को अभावको खाडल सिर्जना हुने देख्नुहुन्छ कि देख्नुहुन्न? यसको असर के देख्नुहुन्छ? कि पिपिए खोल्नुपर्छ अथवा केही समय त्यस्ता होल्ड गर्नुपर्छ?
कसरी जानुपर्छ भन्ने निजी क्षेत्रको धारणा हो। होइन, यो पिपिएमा पनि तपाईँको चाहिँ सरकारले भनिराखेको आरोहर प्रकारको आयोजनाहरूलाई चाहिँ निरुत्साहित गर्ने, कम गर्ने, पिआरओआर बनाउन दिने, जलाशययुक्त बनाउन दिने भन्ने कुरा त अहिले पनि बन्द गरिहालेको त होइन। त्यस्ता खालका आयोजनाहरू खुलिराखेका छन्। दक्षिणतिरको बजार तपाईँले खुल्ला गर्न सक्नु भएन भने ठुलो दुर्दशा हुन्छ। भारततर्फ बिजुलीको ठुलो बजार खुलाउने हो भने तपाईँसँग सेकेन्ड क्रस बोर्डर ट्रान्समिसन लाइन चाहिन्छ। सँगसँगै देशमा पनि छिमेकी मित्र राष्ट्रमा पनि ठुला ठुला उद्योगहरू स्थापना भयो भने यो बिजुली कतिले पनि पुग्दैन। यो धौबाजी फलाम कारखाना खनियो भने, यो चाहिँ तपाईँको दैलेखको तेल कारखाना खनियो भने, अनि त्यसपछि गएर तपाईँको नेपालका ठुल्ठुला चाहिँ निकै उद्योगहरू, फलाम पकाल्ने उद्योगहरू चाहिँ निकै स्थापना भयो भने नेपालमा ऊर्जाको खपत व्यापक बढेर जान्छ। त्यतिखेर चाहिँ तपाईँको अब ऊर्जाको उत्पादन उतिखेरै गर्छु भनेर गर्न सकिँदैन। यसलाई अहिलेबाट प्लानिङ गरेर 8 वर्ष 10 वर्षको टाइम होरिजन भित्र बसेर हामीले प्लानिङ गऱ्यौँ भने, एउटा लामो फ्रेमवर्कमा काम गऱ्यौँ भने तपाईँको के भने ऊर्जाको यो उत्पादन हुने क्रम यो निरन्तर चलिरहन्छ, चलिरहनुपर्छ। सरकारसँग जति रिसोर्सेसहरू छ त्यसमध्ये पहिलो प्राथमिकता यो क्षेत्रलाई दिएको छ, तर त्यो पर्याप्त छैन। यस फिल्डमा धेरै कामहरू गर्नुपर्ने अहिलेको आवश्यकता छ, बाँकी छ। त्यस मार्गमा जानका लागि अब सरकारले विदेशी सहायता, विदेशी लगानी, स्वदेशी लगानी, क्षेत्रीय सहयोग, यी सबै चिजहरू यसमा चाहिँ तपाईँको परिचालन गरिरहेको छ, गर्नुपर्छ र यो अझै आगामी दिनमा बढ्दै जान्छ र यो नै नेपालको आर्थिक विकासको मेरुदण्ड, यो नै नेपालको आर्थिक विकासको प्रमुख आधार हुनेछ भन्ने मलाई लाग्छ। सरकारले 10 वर्षमा 15,000 मेगावाटको एउटा लक्ष्य निर्धारण गरेको छ। त्यो लक्ष्यसँगै हामीसँग त्योभन्दा नि माथि प्रचुर मात्रामा जलविद्युत उत्पादन गर्ने क्षमता छ। योभन्दा बढी उत्पादन गर्दै र खपत गर्दै बजार खोज्दै जानको लागि सरकारले कुन ठाउँमा बसेर के गर्नुपर्छ, निजी क्षेत्रको भूमिका कसरी अगाडि लैजानुपर्छ? अर्थशास्त्रमा एउटा जेबिसीको ल छ कि हामी त्यसलाई से ल भन्छौँ। अर्थशास्त्री जेबिसीले भन्नुहुन्छ सप्लाई क्रिएट्स इट्स ओन डिमान्ड। बुझ्नु हो? सप्लाई बढाइदिनु भयो भने यसले बजारमा यसले क्रिएट गर्छ। त्यहाँ बजार बढाउँदै लैजानका लागि हामीले उत्पादन वृद्धि गर्नुपर्छ र जलविद्युत आयोजनाको अहिलेको वृद्धि विकास यो जुन गतिले भइरहेछ यो पर्याप्त छैन। यसमा तपाईँको विभिन्न प्रकारका आयोजनाहरू अरू बनेर जानुपर्छ। सँगसँगै सरकारले तपाईँको अब ऊर्जा खपत गर्ने खालका उद्योगहरू खोल्नका लागि विदेशी स्वदेशी लगानीकर्ताहरूलाई आह्वान गर्नुपर्छ र सहुलियतहरू प्रदान गर्नुपर्छ। ऊर्जाको खपत बढाउनका लागि सरकारले आगामी बजेटबाट केही सहुलियतका कार्यक्रमहरू ल्याउनुपर्छ। जस्तै सरकारले अहिले घर घरमा यो चुलो यो सित्तै दिने हो कि किस्ताबन्दीमा दिने हो कि तपाईँको चुलोको आपूर्ति, अनि घर घरमा बिजुलीको वायरिङ गरिदिने, यो खालको व्यवस्था गर्न सक्यो भनेदेखि एकै वर्षमा धेरै ठुलो परिमाणमा चाहिँ तपाईँको के भनेदेखि बिजुलीको खपत बढ्न सक्छ। सहरहरूलाई केन्द्रीकृत गरेर बिजुलीका आयोजनाहरू अथवा यो विद्युत खपत गर्ने कार्यक्रमहरू ल्याउन सकिन्छ। हामी जहिल्यै सचेत र तयार भएर बसिरहनु पर्यो। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।